हजुरहरू सम्पूर्णमा नमस्कार छ। म आज नेपाल लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेडको आजीवन सावधिक जीवन बिमा अन्तर्गत नेपाल लाइफ जीवन सहारा बिमा योजनाको बारेमा तपाईहरुलाई केही जानकारी गराउन गइरहेको छु। र सर्वप्रथम यस योजनाको विशेषतातर्फ जाउँ। यस योजनाको विशेषतामा हेर्नुहुन्छ भनेदेखि न्यूनतम प्रवेश उमेर 16 वर्ष भन्छ र अधिकतम प्रवेश उमेर भनेको 65 वर्ष भन्छ। भनेको 16 देखि 65 वर्ष सम्मका उमेर समूहको व्यक्तिहरूले चाहिँ यो जीवन सहारा बिमा योजना गर्न योग्य रहने उमेर समूहहरू रहेका हुन्। न्यूनतम बिमा अवधि 5 वर्ष, छोटोमा 5 वर्षको बिमा गर्न मिल्यो तपाईले, र अधिकतम बिमा अवधि भनेको 54 वर्ष, लामोमा तपाईले 54 वर्ष लामोसम्म अवधि राख्न पाउने व्यवस्था छ यसमा। त्यस्तै गरी न्यूनतम बिमाको रकम भनेको 50,000 रुपैयाँ थोरैमा, र अधिकतम भनेको तपाईको आम्दानीको आधारमा जति पनि गर्न मिल्ने व्यवस्था रहेको छ यस योजनामा। र यसमा लिन पाउने ऐच्छिक सुविधाहरू राइडरहरू रहेको छ एडीबी, पीडीडी, पीडब्ल्यूबी, सीआई आदि। तपाईले इच्छा लागेको जुनसुकै ऐच्छिक सुविधाहरू लिन पाउनुहुन्छ। अब यस पछाडि हामी अलिकति अगाडि जान्छौँ। यसलाई अलिकति उदाहरणबाट बुझ्नको लागि एउटा व्यक्तिलाई हामी इन्स्योरेन्स गराउने एउटा एस्टिमेट निकाल्दैछौँ। यहाँनिर हामी प्लानमा जाँदैछौँ, जीवन सहारा योजना, अनि हामीले कुनै एउटा व्यक्तिको बिमा गर्न गइरहेको छौँ। त्यो व्यक्तिको बिमा गराउनको लागि चाहिँ हामीले समय छोड बिमाङ्क चाहिँ 20 लाख रुपैयाँ तोक्यौँ। यस्तै गरी टर्म अवधि हामीले 21 वर्षको अवधि राख्ने भयौँ। र यो व्यक्तिको जन्म मिति छ विक्रम सम्वतमा हेर्ने भनेदेखि 2046 साल 12 महिना 25 गतेको व्यक्ति छ। र यो व्यक्तिलाई हामीले पे मोड भनेको छ, भुक्तानी तरिका भनेको वार्षिक रूपमा भुक्तानी गराउँदैछौँ प्रिमियम। यस्तै गरी दुर्घटना बिमा पनि उसलाई 20 लाखकै हामीले ऐच्छिक सुविधाको रूपमा दुर्घटना बिमा 20 लाखकै राखिदिएको छौँ। र अशक्त अपाङ्ग र बिमा शुल्क छुट पीटीडी, पीडब्ल्यूबी सुविधा पनि हामीले उहाँलाई 20 लाखको राखिदिएका छौँ। र हामीले क्याल्कुलेट गरेर हेऱ्यौँ, हामीले एप्लिकेसनबाट क्याल्कुलेट गरेर हेऱ्यौँ भनेदेखि जीवन सहारा 20 लाखको 21 वर्ष 2040 साल 12 महिना 25 गते पेमेन्ट हामीले इयरली राखिदियौँ। एडीबी हामीले 20 लाख राखिदियौँ, पीटीडी, पीडब्ल्यूबी पनि 20 लाख राखिदियौँ। र हामीले क्याल्कुलेट गरेर हेऱ्यौँ भनेदेखि चाहिँ 1,10,479 रुपैयाँ चाहिँ उसको प्रिमियम हुन आयो हैन। अब यस पछाडि हामीले उहाँलाई चाहिँ सीआई पनि दिने भयौँ भनेदेखि, अथवा सीआई सुविधा पनि उहाँले चाहिँ लिन चाहनुभयो, प्राणघातक रोग उपचार खर्च पनि लिन चाहनुभयो 20 लाख बराबरकै भनेदेखि उहाँको प्रिमियम क्याल्कुलेसन गरेर हेऱ्यौँ। अब उहाँको प्रिमियम क्याल्कुलेसन कति आयो? हामीले एसए 20 लाख राख्यौँ, टर्म 21 वर्ष, डिओबी 2046 12 महिना 25 गते, पे मोड इयरली, एडीबी 20 लाख, पीटीडी, पीडब्ल्यूबी 20 लाख, सीआई पनि 20 लाख राखेर क्याल्कुलेट गरेर हेर्ने भनेदेखि 1,17,179 यसको चाहिँ इयरली प्रिमियम आयो। भनेपछि सीआई बापत उहाँले 6,720 रुपैयाँ चाहिँ सीआईको प्रिमियम थप गर्नुपर्ने हो। र यसको बारेमा अलिकति बृहत जानकारी तपाईलाई योभन्दा अलिकति अगाडि गइसकेपछि तपाईँले बुझ्नुहुनेछ। सीआई सुविधा लिँदा के हुने, एडीबी, पीटीडी, पीडब्ल्यूबी लिँदाखेरि के हुने भन्ने कुराहरू चाहिँ प्लानको विस्तृत उदाहरणमा तपाईँले देख्न सक्नुहुनेछ। अहिले चाहिँ हामीले के गर्यौँ भन्दाखेरि एउटा एस्टिमेटबाट चाहिँ त्यो व्यक्तिलाई कति प्रिमियम लाग्दो रहेछ त्यसको एस्टिमेट क्याल्कुलेसन गर्यौँ। अब हामी अलिकति अगाडि जान्छौँ। अगाडि गइसके पछाडि जीवन सहारा आजीवन जीवन बिमा योजना प्रिमियम आयो। नर्मल्ली हामीले सीआई बाईको गरेका छौँ 1,10,479 रुपैयाँ। यो मान्छेको एज छ 31 इयर्स, 31 वर्षको व्यक्ति छ अहिले। समय छोड छ 20 लाख रुपैयाँ, 20 लाखको बिमा गरिदिँदैछौँ हामीले। र टर्म छ 21 वर्ष, अवधि चाहिँ हामीले 21 वर्ष राखिदिएका छौँ यो व्यक्तिको लागि। र हामीले यहाँनिर एउटा रेखाचित्र ल्यायौँ। रेखाचित्र के छ भन्दाखेरि प्रिमियम सुरु हुँदैछ यहाँबाट हैन। हामी प्रिमियम यहाँबाट स्टार्ट गर्छौँ, हाम्रो पोलिसी यहाँबाट स्टार्ट हुँदैछ र हामी के गर्दैछौँ कन्टिन्यू रूपमा प्रिमियम पेमेन्ट गर्दै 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 जाँदैछौँ प्रिमियम है। प्रिमियम पेमेन्ट गर्दै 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 गइसके पछाडि के रह्यो भन्दाखेरि हाम्रो इयरली रूपमा बोनस पाक्छ। बोनस चाहिँ कति पाक्दैछ भन्दाखेरि अहिलेको नेपाल लाइफको बोनस दरलाई आधार मानेर हेर्ने हो भनेदेखि अहिले नेपाल लाइफ इन्स्योरेन्सले 72 पर 1000 भनेको 72 रुपैयाँ प्रति हजार चाहिँ पर इयर बोनस दिइरहेको छ, प्रति वर्ष बोनस दिइरहेको छ। भनेपछि इन्टु 2000 हामीले किन गर्यौँ भन्दाखेरि जहिले पनि बिमा कम्पनीले, लाइफ इन्स्योरेन्स कम्पनीहरूले बोनस चाहिँ बिमाङ्कमा कतिवटा हजार छ सो हजारको आधारमा प्रत्येक हजारलाई चाहिँ बोनस दर निर्धारण गरेको हुन्छ। त्यो चाहिँ हरेक कम्पनीको
आफ्नो आफ्नो बोनस दर हुन्छ। त्यसो हुँदाखेरि यो 2000 कहाँबाट ल्याइयो भन्दाखेरि यो 2000 रुपियाँ भनेको 2000 भनेको यो 20 लाखमा कतिवटा हजार छ भन्ने कुरा हामीले हिसाब निकालेको। यसको लागि चाहिँ हामीले के गरेको छौँ भन्दाखेरि 20 लाखलाई 1000 ले भाग गरेका छौँ। भनेको प्रति 1000 निकाल्नको लागि जहिले पनि 1000 ले भाग गर्ने भनेपछि 20 लाखलाई 1000 ले भाग गर्दाखेरि 20 लाखमा जम्मै 2000 वटा हजार हुँदो रहेछ भनेपछि प्रत्येक 1000 लाई 72 रुपियाँ बोनस दियो भनेदेखि त्यो व्यक्तिको वार्षिक बोनस चाहिँ कति पाउँदैछ 1,44,000 रुपियाँ वार्षिक बोनस पाइरहेको छ। र यो निरन्तर 21 वर्षसम्म हरेक वर्ष थपिँदै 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 जाने हुन्छ। र अब 21 वर्ष पुगिसके पछाडिको कुरा हेरौँ। जब 21 वर्ष पुरा हुन्छ त्यो व्यक्ति प्रिमियम पनि उसले जम्मा गरिसक्छ। त्यतिखेर उसले के पाउने भयो भन्दाखेरि बिमाङ्क रकम भनेको यो सम एस्योर्ड भन्छ अङ्ग्रेजीमा, नेपालीमा बिमाङ्क भन्छ। बिमाङ्क रकम 20 लाख रुपियाँ र बोनस रकम मानौ आजकै बोनस दर कायम रहिरह्यो भनेदेखि इयरली 1,44,000 इन्टु 21 गर्ने भनेदेखि 30,32,000 रुपियाँ बोनस चाहिँ 30,24,000 रुपियाँ रकम चाहिँ बोनस चाहिँ उसको नाममा हात पर्ने भयो। त्यसो गर्दाखेरि हामीले टोटल 20 लाख र 30,24,000 रुपियाँ जोड्ने हो भनेदेखि 50,24,000 रुपियाँ रकम चाहिँ उसले 21 वर्षपछि फिर्ता लिन पाउने व्यवस्था रह्यो होइन। हामी यदि सकुशल रहेको खण्डमा चाहिँ यो रकम तपाईँहरूले फिर्ता लिन पाउँछौँ इन्सुरेन्स कम्पनी नेपाल लाइफबाट। र यो रकम लिइसकेपछिको कुरा अब यो रकम लिइसके पछाडि पनि यो बिमा चाहिँ कन्टिन्यू नै चलिरहन्छ। किनभने अघि नै मैले भनेको छु यो एउटा आजीवन प्रकृतिको सावधिक जीवन बिमा भनेको 21 वर्षसम्म हामीले प्रिमियम जम्मा गरेर सक्यौँ, तपाईँ हामीले बिमाङ्क प्लस बोनस फिर्ता लिन पाइहाल्यो। अब यो लिइसके पछाडि पनि बिमा शुल्क जम्मा गर्नु चाहिँ परेन हामीले, तर यो बिमा कन्टिन्यू नै चलिरह्यो। र कहिलेसम्म चल्यो भन्दाखेरि जब मान्छेको मृत्यु हुन्न है, जब मान्छेको मृत्यु हुन्न सो अवधिसम्म चाहिँ यो बिमा कन्टिन्यू नै चलिरह्यो। जब मृत्यु हुन्छ, मृत्यु भएको दिन यहाँ फेरि बिमा कम्पनीले चाहिँ मृत्यु भएको व्यक्तिको हकवालालाई भनेको त्यो चाहिँ अब ऊ जीवित हुँदा पाउने रकम होइन, उसको मृत्यु भए पश्चात चाहिँ फेरि उसको नोमिनी वा हकवालालाई बिमा कम्पनीले बिमाङ्क रकम दिन्छ। भनेको यहाँ के गरेको छ भन्दाखेरि यो व्यक्तिले 20 लाखको बिमा गरेको छ, त्यस कारणले गर्दाखेरि यहाँ आएर उसले के गर्यो भन्दाखेरि 20 लाख रुपियाँ रकम चाहिँ उसले इन्सुरेन्स कम्पनीबाट फिर्ता लिन पायो। भनेको उसको हकवालाले चाहिँ यो क्षतिपूर्ति बापत पाउने हो। भनेको यसलाई नर्मली हामीले के बुझ्नु पर्यो भन्दाखेरि क्रिया खर्च बापत चाहिँ बिमाङ्क रकम फेरि बिमा कम्पनीले चाहिँ बिमितको परिवारलाई भुक्तानी दिने व्यवस्था रहन्छ यसमा है। र अर्को कुरो के रह्यो भन्दाखेरि मृत्युको कन्डिसन अर्को पनि रहन्छ यसमा। अर्को कन्डिसन कस्तो भन्दाखेरि जस्तै 70 वर्षभन्दा अगाडि नै यो व्यक्तिको दुर्घटनाको कारणले मृत्यु भयो भनेदेखि चाहिँ पाउने यो क्षतिपूर्ति रकम अलिकति फरक छ। त्यो कस्तो छ? त्यो छ बिमाङ्क रकमको दोब्बर रकम चाहिँ बिमा कम्पनीले उसको हकदारलाई चाहिँ दिने व्यवस्था रहेको छ। भनेको 20 लाखको बिमा गरेका थियो होइन, सामान्य तरिकाले मृत्यु भयो भनेदेखि त 20 लाख रुपियाँ पाउने छँदैछ, तर 70 वर्षभन्दा अगाडि नै त्यो व्यक्तिको दुर्घटनाले मृत्यु भयो भनेदेखि चाहिँ बिमाङ्कको दोब्बर रकम भनेको यहाँ 20 लाखको बिमा गरिरहेको व्यक्तिले 40 लाख रुपियाँ रकम चाहिँ उसको हकवालाले चाहिँ पाउने व्यवस्था रहेको हुन्छ। त्यस कारणले गर्दाखेरि यसमा के रह्यो भन्दाखेरि आफू जीवित रहँदाखेरि आफूले एकचोटि आफ्नो बिमाङ्क लिन पाइयो, मूलधन लिन पाइयो, बोनस पनि लिन पाइयो। त्यसपछि चाहिँ हाम्रो मृत्यु भए पश्चात फेरि पनि बिमाङ्क आउने भयो। गर्दाखेरि यहाँ के गर्यो भन्दाखेरि सामान्य हिसाबले हेर्ने भनेदेखि 2 चोटि मूलधन पायो। अब 70 वर्षभन्दा अगाडि नै दुर्घटनाको कारणले निधन हुने हो भनेदेखि चाहिँ यहाँ चाहिँ के भयो भन्दाखेरि बिमाङ्क चाहिँ 3 चोटि पायो क्या। यहाँ 40 लाख भनेको यहाँ 20 दुना 40 भनेको यहाँ दोब्बर बिमाङ्क भयो र अगाडि लिएको सिङ्गल बिमाङ्कले ट्रिपल बिमाङ्क भयो। भनेपछि यहाँ हेर्ने भनेदेखि त बिमाङ्कको ट्रिपल रिस्क कभर भयो यसमा, त्यो टाइपको पोलिसी हो। भनेपछि अब यी कुराहरूले चाहिँ भविष्यमा कस्तो किसिमको हामीलाई चाहिँ हिट गर्छ अथवा यो कुराले कस्तो किसिमको सहजता प्रदान गर्छ भन्ने कुरामा हेर्ने हो भनेदेखि नर्मली हेर्ने भनेदेखि 21 वर्ष पछाडि तपाईँ हाम्रो जस्तै 30-31 वर्षको 31 वर्षको मान्छे 21 वर्षपछि हेर्ने भनेदेखि यो मान्छे 52 वर्ष पुग्छ। 52 वर्ष पुगेको दिन यो मान्छेले 50 लाखदेखि माथि रकम चाहिँ उसले फिर्ता लिन पाउँछ। यो फिर्ता लिइसके पछाडि यो पैसाले उसको एउटा रिटायर लाइफलाई पनि एउटा राम्रो सपोर्ट गरिरहेको हुन्छ। यो पैसा उसले ब्याङ्क डिपोजिट गर्ला अथवा अन्य क्षेत्रमा लगानी गर्ला, यसबाट आउने मुनाफाबाट चाहिँ उसको त्यस पछाडिको रिटायर लाइफको लागि एउटा चाहिँ राम्रो पेन्सन फन्डको व्यवस्था हुने भयो होइन। अब यति भइसके पछाडि हामी अब के गर्छौँ भन्दाखेरि हामी यो पछाडिको कुरालाई छोडेर हामी अगाडितिर आउँछौँ। फेरि अगाडिको पाटोलाई नै हेर्छौँ। अगाडि किस्ता तिरिरहँदाखेरि चाहिँ हामीले अन्य फेसिलिटीहरू चाहिँ यसबाट के लिन सक्छौँ भन्ने कुराको बारेमा म थोरै तपाईँलाई जानकारी गराउँछु। यहाँनिर हामीले देखेका छौँ
पहिलो किस्ता, दोस्रो किस्ता र तेस्रो किस्ता जम्मा गरिसके पछाडि चाहिँ बिमा कम्पनीले के गर्छ भन्दाखेरि तपाईँलाई आवश्यक परेको खण्डमा पोलिसी लोन, बिमाले कर्जा चाहिँ भनेर 10% ब्याज दरमा चाहिँ तपाईँलाई नै लगानी गर्ने व्यवस्था पनि रहेको हुन्छ यसमा, होइन। अब कतिपय व्यक्तिहरूलाई के हुन्छ भन्दाखेरि तपाईँले राम्रो ठाउँमा लगानी गर्ने ठाउँ भेट्नुभयो, त्यहाँनिर लगानी गर्दा तपाईँको 20%, 30% अथवा त्योभन्दा बढी, होइन, कतिमा तपाईँको चाहिँ पैसा बिक्री हुनेवाला छ, तपाईँले यहाँबाट चाहिँ 10%मा निकालेर त्यहाँ लगेर चाहिँ तपाईँले लगानी गर्न पाउने व्यवस्था पनि रहेको हुन्छ यस पोलिसीमा, होइन। यस पछाडि 3टा किस्ता जम्मा गरिसके पछाडि चाहिँ तपाईँले जहिले पनि कर्जा लिन पाउने व्यवस्था रहेको हुन्छ यसमा, है। अब यति भइसकेपछि हेर्ने हो भनेदेखि के छ भन्दाखेरि हामीले बचतको पाटोलाई हेर्ने भनेदेखि यसरी हेऱ्यौँ। अब हामी अलिकति अगाडि जान्छौँ जोखिम वहनको पाटोतर्फ। जोखिम वहनको पाटोमा हेर्ने भनेदेखि यो बिमा गर्ने व्यक्ति यदि यो 21 वर्ष बिचको खण्डमा कुनै कारणवश कालगतिले नेचुरल डेथ भयो अथवा कालगतिको कारणले चाहिँ त्यो व्यक्तिको मृत्यु भयो भनेदेखि चाहिँ बिमा कम्पनीले कसरी क्षतिपूर्ति तिर्छ बिमितको परिवारलाई भन्ने कुरा म तपाईँलाई थोरै जानकारी गराउन चाहन्छु। यदि यस्तो घटना भएको खण्डमा बिमा कम्पनीले के गर्छ भन्दाखेरि बिमाको रकम भनेको यो पोलिसी हामीले अहिले गरिरहेको बिमाङ्क भनेको 20 लाख हो। बिमाङ्क रकम भनेर 20 लाख रुपियाँ थियो र बोनस रकम भनेर वार्षिक 1,44,000ले जुन यो बोनस अघिले कसरी पाकेको भनेर मैले तपाईँलाई देखाइसकेको छु। यो इयरली बोनस 1,44,000ले पाक्दै गरेको बोनस चाहिँ कतिवटा अथवा कति वर्ष उसले चाहिँ वार्षिक किस्ता जम्मा गरेको छ त्यति वर्षको बोनस चाहिँ बिमा कम्पनीले क्षतिपूर्ति बापत बिमा गर्ने व्यक्तिको हकवालालाई चाहिँ क्षतिपूर्ति बापत तिर्ने गर्दछ। जस्तै उदाहरणको लागि कुनै व्यक्तिको 5 वर्षमा निधन भयो, 20 लाख रुपियाँ प्लस 1,44,000 इन्टु 5 वर्षको बोनस, होइन। कसैको 10 वर्षकोमा मृत्यु भयो भनेदेखि बिमाको रकम 20 लाख रुपियाँ रकम प्लस 1,44,000 प्लस 10, होइन, 10 वर्षको बोनस। यसरी चाहिँ बिमा कम्पनीले चाहिँ क्षतिपूर्ति तिर्ने भयो यदि हामी यो 21 वर्षको बिचमै कुनै किसिमको कालगतिको कारणले चाहिँ हाम्रो मृत्यु भयो भनेदेखि, है। अब अर्को कन्डिसन छ एक्सिडेन्ट। दुर्घटनाको कारणले कसैको मृत्यु भयो भनेदेखि चाहिँ बिमा कम्पनीले कसरी क्षतिपूर्ति तिर्छ भन्दाखेरि यसको लागि छ बिमाको रकम र एडिबी एक्सिडेन्ट डेथ बेनिफिट बाबत 20 लाख रुपियाँ गरेर जम्मै 40 लाख रुपियाँ भयो, डबल रकम भयो, प्लस बोनस रकम 1,44,000 इन्टु कति वर्ष उसले किस्ता जम्मा गरेको छ सो अवधिसम्मको, है। यो चाहिँ पुरा अवधिको चाहिँ हुँदैन है, यो चाहिँ जतिवटा उसले बिमा शुल्क जम्मा गरेको छ, प्रिमियम जम्मा गरेको छ सो अवधिसम्मको बोनस रकम र बिमाङ्क प्लस एडिबी बापतको रकम गरेर 40 लाख प्लस बोनस रकम चाहिँ क्षतिपूर्ति बापत बिमा कम्पनीले तिर्दछ। सम्झिनुहोस्, तपाईँ हामीले बिमा गर्ने सिलसिलामा त हामी 1,10,000 रुपियाँ मात्रै लगानी गरिरहेको छौँ। कसैको 3 वर्षमा निधन भयो, यहाँ पहिलो किस्ता जम्मा गरेकै भोलिपल्ट अथवा 5-6 महिना पछाडि हाम्रो कुनै कारणवश निधन भयो भनेदेखि बिमा कम्पनीले के गर्ने भन्दाखेरि एक किस्तामा भयो भने पनि झन्डै 41,44,000 रुपियाँ रकम चाहिँ क्षतिपूर्ति परिवारलाई तिर्नु। भनेपछि बिमा किन गर्ने भन्दाखेरि यिनै कुराहरूको लागि पनि गर्ने, किनभने तपाईँ हामी धेरै जोखिममा छौँ, हामी सुविधा सम्पन्न समयमा पनि छौँ र हामीलाई के छ भन्दाखेरि जोखिम पनि अत्यन्तै धेरै छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी एउटा फ्यामिलीको जिम्मेवार मान्छे हुन सक्छौँ। भोलि हामी भइरहँदाखेरि हाम्रो फ्यामिली चलिरहेको छ, हाम्रो अहिले जुन स्ट्यान्डर्डमा हाम्रो परिवार चलिरहेको छ, भोलि यदि हामी रहेनौँ भनेदेखि त कमाइको पाटो टुट्छ, परिवारमा आउने स्रोत टुट्छ। परिवारमा आउने स्रोत टुट्नु भनेको के त भन्दाखेरि हामी पछिको जेनेरेसन जो रहन्छ, हामीमा पछिको जेनेरेसनलाई चाहिँ आर्थिक हिसाबमा एकदमै धेरै कठिनाइ आउन सक्छ। त्यस कारणले गर्दाखेरि कमाइको केही हिस्सा हामीले बिमामा बचत गर्ने बानीको विकास गर्यो भनेदेखि यसले बचत मात्रै हुँदैन, नाफा मात्रै हुँदैन, यसले चाहिँ जोखिम वहन पनि यसरी गर्ने हुनाले तपाईँ हामीले बिमा गर्न चाहिँ अत्यन्तै धेरै आवश्यक छ। त्यस कारणले गर्दाखेरि यो किसिमको जोखिम वहन चाहिँ यसले गरेको छ। अब अर्को कन्डिसन भनेको पिटिटी पिडब्ल्युतिर जाउँ, पर्मानेन्ट टोटल डिजेबल, पूर्ण अशक्त अपाङ्ग लाभ भन्छ। यस्तो कन्डिसन भनेको दुर्घटनाको कारणले भएमा भन्छ, होइन। पूर्ण अपाङ्ग भनेको जस्तै हामी चाहिँ कुनै रोगको कारणले पनि अपाङ्ग हुन सक्छौँ, तर त्यो कन्डिसनलाई यसले रिस्क कभर गरिन। यसले चाहिँ दुर्घटनाको कारणले कुनै व्यक्तिको शरीरको अङ्गहरूले चाहिँ पूर्ण रूपमा काम गर्न नसक्ने अवस्था रह्यो भनेदेखि चाहिँ बिमा कम्पनीले यो पोलिसीमा के गर्छ भन्दाखेरि पहिलो नम्बरमा छ बाँकी अवधिको बिमा शुल्क छुट गराइदिन्छ। जुन हामीले जम्मा गर्दै आएको बिमा शुल्क छ, यदि हामीले यो कन्डिसनमा पुग्नुपर्ने अवस्था आयो, पूर्ण रूपले अशक्त अपाङ्ग भयो भनेदेखि चाहिँ बाँकी अवधिको किस्ता चाहिँ यसले छुट गराइदिन्छ। किनभनेदेखि हामी आफैले वार्षिक रूपमा जम्मा गर्नुपर्ने प्रिमियम चाहिँ आफैले जम्मा गर्न
नसक्ने कन्डिसन हो। यो काम गरेर कमाउन नसक्ने कन्डिसन हो। यो कन्डिसन भनेको तपाईँ हामी सधैँ सबै अरूमा निर्भर रहनुपर्ने अवस्था रहन्छ। त्यस कारणले यदि हामीले यो पोलिसी गरेको छौँ भनेदेखि हामीलाई के गर्छ भन्दाखेरि बिमा कम्पनीले बाँकी अवधिको बिमा शुल्क चाहिँ प्रिमियम वेभ गरिदिन्छ। PWB सुविधा लिन पाइयो यसमा। त्यस पछाडि मासिक अपाङ्ग भत्ता, यसलाई मन्थली इन्कम बेनिफिट भने पनि हुन्छ। यसलाई चाहिँ मासिक रूपमा अपाङ्ग भत्ता चाहिँ यसले कति दिने भयो भन्दाखेरि 16,667 पर मन्थ 10 इयर्स हुन्छ। भनेको प्रत्येक महिना 16,667 को दरले 10 वर्षसम्म चाहिँ प्रत्येक महिना यो मासिक अपाङ्ग भत्ता दिने हो। अब यो अपाङ्ग भत्ता चाहिँ 16,667 चाहिँ कसरी निकाल्ने भन्दाखेरि 20 लाखलाई भनेको यो बिमाङ्कलाई 120 ले भाग गरिएको छ यहाँनिर। कारण के त भन्दाखेरि बिमा कम्पनीले भत्ता दिने भनेको पनि 120 महिना हो। भनेको 10 वर्ष भनेको 10 वर्षमा 120 भनेको 1 वर्षमा 12 महिना, 12 महिना भनेपछि 10 वर्षमा के भयो 12.120 महिना हो। भनेपछि उसले के गर्ने भन्दाखेरि भत्ता दिँदाखेरि जहिले पनि बिमाङ्क रकमलाई 120 महिनाले भाग गर्दाखेरि आउने भागफल जति हुन आउँछ सो रकम चाहिँ मासिक अपाङ्ग भत्ता 120 महिनासम्म नै दिने व्यवस्था रहन्छ हैन। यो चाहिँ अब यसरी चाहिँ MIB सुविधा दिने भयो। यदि हामीले किस्ता पनि तिर्नु परेन, मासिक रूपमा यसरी भत्ता पनि दिन पाइने भयो। अर्को कन्डिसन भनेको चाहिँ 21 वर्षपछि पुनः बिमाङ्क रकम 20 लाख रुपियाँ र बोनस रकम 30,24,000। भनेको तपाईँ हामी अपाङ्ग नरहिकन सकुशल रहँदाखेरि किस्ता निरन्तर जम्मा गरेर 21 वर्ष पुग्दाखेरि जे रकम पाइन्थ्यो, अब हामी पूर्ण अपाङ्ग भएर बस्नुपर्ने कन्डिसन आयो भनेदेखि त्यो बेलामा हामीले बिमा शुल्क बापतको पैसा पनि तिर्नु परेन हैन। मासिक अपाङ्ग भत्ता पनि पाइरहने भयो बिमाङ्क बराबरको र अवधि पुरा भएको दिन 21 वर्षपछि पुनः बिमाङ्क रकम र बोनस रकम चाहिँ फेरि बिमा कम्पनीले चाहिँ तपाईँ हामीलाई नै फिर्ता दिने व्यवस्था रहने भयो है। यो व्यवस्था रहने भयो। र अब अर्को कन्डिसन भनेको क्रिटिकल इलनेस फ्यासिलिटी। क्रिटिकल इलनेस फ्यासिलिटी भनेको यो चाहिँ CI सुविधाको कुरा आयो। प्राणघातक रोग उपचार खर्च सुविधा भन्छ। नेपाल लाइफ इन्सुरेन्सले अहिले चाहिँ 18 प्रकारको प्राणघातक रोगहरू लागेको खण्डमा चाहिँ उपचार खर्च बेहोर्ने भनेर चाहिँ एउटा नयाँ प्याकेज अथवा नयाँ राइडरको रूपमा ऐच्छिक सुविधाको रूपमा चाहिँ थप ल्याएको छ। यो यदि हामीले यो पनि सुविधा लिएर चाहिँ यो पोलिसी गर्ने हो भनेदेखि हामीले 1,17,179 रुपियाँ वार्षिक प्रिमियम तिर्छौँ हैन। यो एउटा चाहिँ एउटा व्यक्तिको लागि, यो एउटा 31 वर्षको व्यक्तिको लागि हो। यो उमेर समूह अनुसार फरक हुन्छ। कम उमेर समूह भने कमै लाग्छ, बढी उमेर समूहको भने बढी नै लाग्ने अवस्था हुन्छ। र यदि यो सुविधा पनि उसले लिएको छ भनेदेखि चाहिँ उसले के लिन पायो भन्दाखेरि बिमा अवधिभित्र कम्पनीले तोकिएको 18 प्राणघातक रोगहरू लागेको प्रमाणित भएमा बिमाङ्क रकम उपचार खर्च बापत चाहिँ बिमा कम्पनीले चाहिँ तपाईँ हामीलाई तिर्ने भयो अथवा उपलब्ध गराइदिने भयो। अब भोलि कुनै किसिमको अब यो 21 वर्ष बिचमा तपाईँ हामीलाई कुनै किसिमको रोग लाग्दैन भन्ने ग्यारेन्टी छैन। त्यस कारणले गर्दाखेरि हामीले यदि यो पनि सुविधा हामीले लियो भनेदेखि चाहिँ यो चाहिँ एउटा कम्प्लिट प्याकेजको रूपमा रहन्छ, कम्प्लिट इन्सुरेन्स पोलिसी प्याकेजको रूपमा रहन्छ र हामीले यो CI सहित लिएर गऱ्यो भनेदेखि अत्यन्तै राम्रो। र यो भोलि बिचमा 21 वर्ष बिचमा तपाईँ हामीलाई कुनै 18 प्राणघातक रोगहरूमध्ये कुनै एउटा रोग प्रमाणित भयो भनेदेखि बिमा कम्पनीले के गर्ने भयो भन्दाखेरि उपचार खर्च बापत चाहिँ थप 20 लाख रुपियाँ पनि दिने भयो र 20 लाख रुपियाँ लिइसके पछाडि हामीले हाम्रो स्वास्थ्य उपचार चाहिँ सहज हिसाबले गराउन सकिने भयो। अब त्यो बेलामा हुन सक्ने जोखिम न्यूनीकरणहरू भनेको त तपाईँ हामीलाई धेरै ऋणहरू लागेको थियो भनेदेखि त्यो ऋण कम हुने भयो हैन। ऋण लाग्नबाट बच्ने भयो र भोलि अब यो यसरी उपचार गराउँदै पनि तपाईँ हाम्रो मृत्यु नै भइहाल्यो भने पनि यो माथिका कन्डिसनहरूबाट कालगती मृत्युबाट हुन सक्ने क्षतिपूर्ति रकम चाहिँ बिमा कम्पनीले के गर्ने भयो भन्दाखेरि तपाईँ हाम्रो परिवारलाई पनि तिर्ने भयो। यो कुरा त निरन्तर छँदैछ। त्यस कारणले गर्दाखेरि हामीले CI सुविधा सहित हामीले चाहिँ यो पोलिसी गर्यौँ भनेदेखि जीवन सहारा जीवन बिमा योजना एकदमै कम्प्लिट प्याकेजको रूपमा रहन्छ है। यो कुरा रह्यो। अब तपाईँ हामीले सामान्य तरिकाले हेर्ने हो भनेदेखि हामीले एक दुईवटा कुरालाई अलिकति अझै गहिरो रूपमा अध्ययन गर्ने भनेदेखि 1,10,479 रुपियाँ हाम्रो जुन वार्षिक प्रिमियम छ, उदाहरणको लागि 31 वर्षको लागि एभरेज उमेरको लागि मैले राखेको छु। यो हेर्ने भनेदेखि तपाईँ एकचोटि क्यालकुलेसन गर्नुहोस्। कसरी क्यालकुलेसन गर्नुहोस् भनेदेखि 1,10,479 तपाईँ एकचोटि तपाईँको मोबाइलमा एकचोटि क्यालकुलेटर निकालेर थिच्नुहोस् 1,10,479 है।
र यसलाई के गर्नुहोस् भन्दाखेरि 365 दिनले भाग गर्नुहोस्। भनेको दिनको कति रुपियाँ हुन आउँदो रहेछ भन्दाखेरि 300 रुपियाँ चाहिँ प्रतिदिन। भनेको प्रत्येक दिन तपाईँले 300 रुपियाँ छुट्याउने हो भनेदेखि वर्षमा यो रकम जम्मा हुन्छ। नर्मली हेर्ने हो भनेदेखि अहिले के छ भन्दाखेरि 300 रुपियाँ रकम भनेको दैनिक जीवनमा तपाईँ हाम्रो आम्दानीको स्तर हेरिकन कसैको लागि यो एकदमै न्यून रकम पनि हुन्छ, कसैको लागि नर्मल होला, सामान्य होला, र कसैको लागि चाहिँ यो अलिकति बढी पनि हुनसक्छ। र उदाहरणको लागि एभरेजमा हेर्ने हो भनेदेखि तपाईँ हामीले दैनिक रूपमा 300 रुपियाँ हामीले सेभ गर्न सक्यो भनेदेखि चाहिँ यो हामीले 20 लाखको पोलिसी गर्ने प्रिमियम जम्मा गर्न सक्दछौँ वर्षमा, होइन? किनभने 300 रुपियाँ भनेको सामान्यतया अहिलेको दैनिक जीवनमा हेर्ने भनेदेखि यो त्यसै खर्च भएर सकिरहने पैसाहरू पनि हो, होइन? तपाईँ हामीले गर्दै गरेको खर्चहरूलाई हेरौँ, खर्चहरूको शीर्षकहरू हेरौँ, यसमा तपाईँले एनालाइसिस गर्नुहोस् तपाईँको दैनिक जीवनमा यो त्यसै सकिरहेको छ कि वा त तपाईँलाई यो अलिक बढी भइरहेछ भने तपाईँले योभन्दा सानो पनि पोलिसी गर्न सक्नुहुन्छ। र यो चाहिँ एउटा उदाहरण मात्रै हो, यो त अब ठुलो धेरै आम्दानीहरूको लागि अब धेरै ठुलो बिमा पनि गर्न सकिन्छ। नर्मल्ली एउटा उदाहरणको लागि हेर्ने हो भने 20 लाखको बिमा गर्न सक्ने दिनको 300 रुपियाँ चाहिँ त्यसै सकिरहेको कन्डिसनको हामी छौँ भनेदेखि हामीले यो पोलिसी गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा चाहिँ अब सानो रूपमा हामीले एनालाइसिस गरेर सानो प्रिमियम उसमा गएर चाहिँ हामीले हेऱ्यौँ भनेदेखि चाहिँ यो सक्ने नसक्ने कुराको चाहिँ तपाईँले आफै निर्क्युल गर्न सक्नुहुन्छ, है? यो कुरा रह्यो। अब अर्को पाटो भनेको पोलिसी लोन लिन पाउनुभयो, पैसालाई तपाईँले सदुपयोग गर्नको लागि यसबाट एउटै प्रिमियम एउटै पैसाले दोहोरो नाफा कमाउन सक्नुहुने हो। त्यसको लागि जस्तै तपाईँले 1,10,000 रुपियाँ लगानी गर्दै हुनुहुन्छ, 3 किस्ता लगानी गरिसके पछाडि त अब यहाँ 3 वर्षमा त 1,44,000 × 3 पनि तपाईँको बोनस पाकिसकेको हुन्छ। त्यस पछाडि तपाईँले फेरि सरल ब्याज दरमा तपाईँले ऋण लिएर चाहिँ तपाईँले अन्य ठाउँमा लगानी गर्नुभयो भने त्यस ठाउँबाट पनि तपाईँले चाहिँ आम्दानी गर्न सक्नुहुन्छ। ती कुराहरू पनि छ, ती कुराहरू रह्यो। र लगानीको लागि यसले 3 किस्ता पछाडि जहिले पनि कर्जा दिने व्यवस्थाहरू चाहिँ निरन्तरै रहन्छ, 21 वर्षको बिचसम्म कन्टिन्यू नै रहने व्यवस्था रहेको हुन्छ, होइन? र अर्को कुरो भनेको अवधि पुरा भएपछि आउने जुन बिमाको रकम र प्लस बोनस रकम गरेर आउने पैसा छ, यो रकमले एउटा रिटायर लाइफको लागि राम्रो पेन्सन फन्ड क्रिएट गर्छ। तपाईँले राम्रो ठाउँमा लगानी गर्नुभयो र त्यसबाट मासिक रूपमा अथवा वार्षिक रूपमा राम्रो आम्दानी गर्न सक्नुभयो भने त्यस पछाडिको रिटायर लाइफलाई पनि राम्रो किसिमको पेन्सन फन्डको काम गर्छ। हामी बितेर जाँदाखेरि पनि नेक्स्ट जेनेरेसनको लागि पनि हामीले सावा रकम छोडेर जान्छौँ, त्यसको मुनाफाले चाहिँ हाम्रो जीविकोपार्जन गर्नको लागि पनि एकदमै राम्रो भूमिका खेल्दछ। भनेदेखि मृत्यु पश्चात आउने रकम पनि रहेको हुनाले बुढेसकालमा हामीलाई कुनै किसिमको ठुलो अप्ठ्यारोहरू आइपर्यो, कुनै रोगहरू आइपर्यो, या त अथवा तपाईँ हामीलाई चाहिँ कुनै राम्रो ठाउँमा घुम्न जान मन लाग्यो भनेदेखि हामीले कतैबाट चाहिँ लिएर अथवा हामीले कतैको पैसालाई चाहिँ युज गरेको छौँ भनेदेखि हामी बितेर जाँदाखेरि पनि के हुने भयो भन्दाखेरि आउने रकमले चाहिँ त्यो कुराहरू फुलफिल गर्ने हुनाले बुढेसकालमा एक किसिमको राम्रो परिवारबाट एउटा राम्रो माया पाउने माध्यमको रूपमा पनि यो पोलिसीबाट चाहिँ हामीले सुविधा लिन सक्छौँ। त्यस कारणले गर्दाखेरि जीवन छारा आजीवन सावधिक जीवन बिमा चाहिँ एउटा कम्प्लिट प्याकेजको रूपमा चाहिँ रहेको पोलिसी हो। त्यस कारणले गर्दाखेरि यहाँहरूले यो पोलिसी खरिद गरी आफ्नो लाइफलाई एकदमै सेक्योर बनाउनको लागि चाहिँ यहाँहरू सम्पूर्ण म अनुरोध गर्न चाहन्छु र यो प्लानिङ गर्नुहोला। यहाँहरूलाई अग्रिम शुभकामना तथा बधाई पनि दिन चाहन्छु। धन्यवाद। मैले यो पोलिसीको बारेमा आज यति मात्रै चर्चा गर्न चाहेँ।